प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदाता परिचय पत्र नभएकाले आयोगले तोके बमोसिम आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र राहदानी जग्गा धनी प्रमाण पूर्जा सवारी अनुमति पत्र वा राष्ट्रिय परिचय पत्र मध्ये कुनै एउटा परिचय पत्र बोकेर जान सक्ने बताउनु भएको हो उहाँले मतदाताहरूले मतदानका लागि जाँदा मोबाइल क्यामेरा सलाई लाइटर लगायतका कुनै पनि निषेधित वस्तुहरू नहुने बताउनुभयो प्रमुख निर्वाचन आयुक्त थपलियाले निषेधित वस्तुहरू मतदान केन्द्रमा लिएर गई सामग्री जफत गर्ने चेतावनी दिनुभयो उहाँले मतदान केन्द्रमा खटिएका सुरक्षाकर्मी कर्मचारी र मतदान अधिकृतहरूले मतदाताका हरेक गतिविधिको निगरानी गरिरहेको हुनाले आयोगको आँखा छलेर अनावश्यक गतिविधि नगर्न सचेत गराउनुभयो प्रमुख निर्वाचन आयुक्त भण्डारीले अरूको नाममा मत नहाल्न ना दोह्याएर मत हाल्ने प्रयास नगर्न आफ्नो मत अरूलाई हाल्न नदिन र मतपत्र लिँदा मतपत्रमा मतदान अधिकृतको दस्तखत भए नभएको यकिन गर्न पनि आग्रह गर्नुभयो घरबाट गर मतदान गर्न जाँदा साथमा आफ्नो मतदाता परिचय पत्र लिएर जानुस् यदि मतदाता परिचय पत्र छैन भने आयोगले तोके बमोजिमको आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्रमध्ये कुनै परिचय पत्र लिएर जानुस् कुनै पनि निषेधित वस्तुहरू साथमा लिएर नजानुस् मोबाइलबाट मतपत्रको फोटो खिच्न चाहनुभयो भने त्यहाँ खटिएका कर्मचारी र सुरक्षाकर्मीले तपाईँको निगरानी गरिरहेका हुन्छन् तपाईँको सामान जफत गर्छन् र तपाईँलाई कानुन बमोजिम कारवाही पनि हुन्छ हामी चाहन्छौँ तपाईँलाई कुनै पनि कारवाही नहोस् त्यसकारण यति कुरा मनन गरेर गइदिनको निम्ति म अनुरोध गर्छु आफ्नो बाहेक अरूको नाममा मत नहाल्नुहोस् दोहोऱ्याएर मत हाल्ने प्रयास पनि नगर्नुहोस् आफ्नो मत अरूलाई हाल्न पनि नदिनुहोस् मतपत्र लिँदा मतपत्रमा मतदान अधिकृतको दस्तखत भए नभएको यकिन गर्नुहोस् र मतदान गर्दाखेरि पनि बदर नहुने गरी सही ढङ्गबाट मतदान गर्नुहोस् निर्वाचन आयोगले विगतको तुलनामा यस वर्ष निर्वाचन प्रचार प्रसारको समयमा आचार संहिता उल्लङ्घनका घटना कम भएको बताइएको छ आयोगले निर्वाचन आचार संहितालाई कडाइका साथ कार्यान्वयन गराउँदा विगतको तुलनामा कमै मात्र आचार संहिता उल्लङ्खनका घटना भएको बताइएको हो शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रचार सागरूपको क्रममा कम मात्रै आचार संहिता उल्लखन भएको तर स्थिर समयमा बढी आचार संहिता उल्लखन हुन सक्ने बताउनुभयो आयोग अहिले अलिकति कडा ढङ्गले प्रस्तुत भएको आयोगको स्वाभिव्यक्ति मात्रै होइन दलहरूको आग्रहमा नेताजीहरूको आग्रहमा दलले यसरी चाहिँ कडाई गरेनौँ भनेदेखि स्वच्छ स्वतन्त्र निष्पक्ष र भएरै निर्वाचन हुन सक्दैन भन्ने भएपछि हामी अहिले चाहिँ अलिकति आचार संहिता कार्यान्वयनमा कडाई का साथ पेश भएकै हो अब योभन्दा अगाडि मैले पटक पटक विभिन्न सन् सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यमहरूलाई मैले भन्ने गरेको छु कि पहिला हामी आचार संहिता कार्यान्वयन गर्न सुधारात्मक पक्षमा थियौँ होइन यसरी गर्नु हुँदैन है तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभयो सचेत हुनुहोस् भनेर सचेत गरेर थियौँ अब अहिले चाहिँ हामी अलिकति थोरै भए पनि दण्डात्मक रूपमा पेश भएको छौँ यसको प्रकृति र परिणाम कसरी विश्लेषण गरेर हेर्नुपर्छ भने कोही पनि चाहे एक रुपियाँ होस् चाहे लाखै रुपियाँ किन नहोस् कोही पनि दण्डको भागी हुन्छ भने उसले प्रचलित कानुन र त्यो कानुन बमोजिम तर्जुवा भएको आचार संहिता उल्लङ्घन गरेकै ठहर निर्वाचन आयोगको नजरमा पछाडिसम्म उहाँको समष्टिगत रूपमा त रेकर्ड त राम्रो रहेन त्यसो भावनाले अहिले अलि फरक ढङ्गले हामीले सबैले देख्ने गरी सबैले अलिकति विश्वास गर्ने गरी कडाइका साथ आचार संहिता कार्यान्वयन गरेकै हो निर्वाचन आयुक्त भण्डारीले मतदाता शिक्षालाई अझ प्रभावकारी बनाउनको लागि भने नयाँ कानुनको निर्मा कानुनको निर्माण गर्न परिहार रहेको बताउनुभयो उहाँले मतदाता शिक्षा प्रभावकारी बनाउने कुरामा निर्वाचन आयोगले लोभ नगरेको बताउनुभयो